तपाईं हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जय होस टिभी। आज मीन राशिको 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। 2078 सालको भविष्यफल मीन राशि हुने महानुभावहरूका लागि कस्तो छ, भाग्य कस्तो छ 2078 सालमा, 78 साल शुभ छ या अशुभ छ त, अनि 2078 सालमा 2078 सालको ग्रह गोचर अनुसार सबै ग्रह हाम्रा लागि अनुकूल पनि नहुन सक्छ, सबै ग्रह प्रतिकूल पनि नहुन सक्छ, अशुभ पनि नहुन सक्छ यसको मतलब। र अशुभ कुनै कुनै ग्रह छ भने यसबाट हामीलाई शुभ फल मिलोस् र 2078 सालमा चाहिँ हामीलाई राम्रो होस् भन्नका लागि हामीले कस्तो 2078 सालको ग्रह गोचर अनुसार ज्योतिषीय उपाय गर्न सक्दछौँ त्यसको विषयमा पनि यही भिडियोबाट चर्चा हुनेछ। आफ्नो राशिफललाई पुरा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नु होला, भिडियो हेर्दै अगाडि बढ्नुहोला। शिक्षा क्षेत्र कस्तो रहनेछ, रोजगारको क्षेत्र कस्तो रहनेछ, बन्द व्यापारको स्थिति कस्तो रहनेछ, पारिवारिक जीवन, प्रेम सम्बन्ध, खेलकुद क्षेत्र आदि भयो र वैदेशिक क्षेत्र भयो अनि जागिर आदिका क्षेत्रहरू भए, यी सबै कुराहरू हजुरहरू समक्षमा यसै भिडियोबाट समेट्ने प्रयास म गर्नेछु। विशेष हजुरहरूले अगाडि चाहिँ हेर्दै र सुन्दै बढ्नुहोला। 2077 साल जे जस्तो भए तापनि 2078 सालमा हजुरहरूलाई राम्रो रहोस्, 2078 सालमा केही भाग्य वृद्धि होस् र 2078 सालमा हजुरहरूलाई सुख र शान्ति मिलोस् यही कामना हामी गर्दछौँ। हजुरहरूको राशि मीन हो अथवा दी दु थ झ य दे दो चाची यी अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको राशि हुन्छ मीन राशि। मीन राशिको राशि स्वामी हुन्छ बृहस्पति ग्रह र तपाईँहरूका लागि शुभ बारमा बिहिबार हुन्छ। तपाईँहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्न चाहनुहुन्छ, महत्त्वपूर्ण डकुमेन्टहरू कहीँ पेश गर्न चाहनुहुन्छ, जागिर आदिका लागि एप्लाई गर्न चाहनुहुन्छ भने राशिअनुसार पनि तपाईँहरूले शुभ बनाउन सक्नुहुन्छ भने बारलाई पनि तपाईँहरूले बिहिबार, सोमबार र मङ्गलबारलाई लिन सक्नुहुन्छ। यी बारहरू तपाईँहरूका लागि उत्तम रहन्छन् अनि अशुभ बार चाहिँ तपाईँहरूका लागि शुक्रबार हो। विशेषतः शुक्रबारमा आफूले कहीँ एप्लाई गर्दै गर्दा जबका लागि अथवा केही कुराका लागि भने तपाईँहरूले विशेष विचार पुर्याउनुपर्छ। मीन राशि हुने महानुभावहरूले विशेष 2078 सालमा होस् अथवा तपाईँहरूले हरेक वर्ष यो कुराहरूलाई विचार पुर्याउन सक्नुहुन्छ। तपाईँहरूका लागि शत्रु राशि तुला राशि हुन्छ, 2078 सालमा पनि यो कुरालाई हजुरहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। तुला राशि आदिसँग आफूले केही सङ्गत गरेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ ज्यादा विवादहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ तपाईँहरूको। अनि तपाईँहरूले जस्तै वृष राशि भयो, मिथुन राशि भयो, कन्या राशि भयो, यी राशिहरूसँग पनि ज्यादा विवाद पर्न सक्छ, त्यसैले साझेदारी कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने निकै होस पुर्याएर अगाडि बढ्दा राम्रो हुन्छ। गोप्य तरिकाले अगाडि बढ्नुहोला, कसैलाई भन्नुभन्दा कसैलाई सुनाउनुभन्दा पनि आफूले संयमी भएर अगाडि बढ्दा राम्रो हुन्छ। र तपाईँहरूका लागि शुभ राशिहरूमा जस्तै मीन राशिका लागि शुभ राशिहरू कुन कुन रहन्छ त भन्दा तपाईँहरूले पार्टनरसिपमा काम गर्दाखेरिको अवस्थामा होस्, 2078 सालमा होस् अथवा अन्य सालमा पनि तपाईँहरूले यो कुरालाई विचार पुर्याउन सक्नुहुन्छ। जस्तै मेष राशि भयो, कर्कट राशि, सिंह राशि र धनु राशि तपाईँहरूका लागि राम्रो रहन्छ। अनि तपाईँहरूले रङमा पहेँलो रङ ज्यादा प्रयोग गर्न सक्नुहुन्छ अथवा सेतो रङ पनि तपाईँहरूले लिन सक्नुहुन्छ, हल्का रातो रातो रङ पनि तपाईँहरूले लिन सक्नुहुन्छ शुभ रङहरूमा। विशेष मीन राशि हुने व्यक्तिहरू कला साहित्य आदिमा रुचि राख्ने खालका व्यक्ति हुन्छन्, सत्यवादी हुन्छन्, धर्मानुरागी व्यक्ति हुन्छन्, नम्र स्वभावका हुन्छन्, भोगविलासमा रुचि राख्ने खालका प्राय हुन्छन् र दयालु स्वभावका उनीहरू हुन्छन् र विशेषतः शत्रुलाई पनि पराजित गर्ने खालका हुन्छन्। यति मात्रै त गुण स्वभाव चरित्रहरू हुँदैन, धेरै हुन्छ हुन त, तर मैले यहाँ सामान्य कुरा मात्रै हजुरहरूलाई बताएको हो। अब 2078 सालमा विशेषतः तपाईँहरूका लागि कस्तो फल मिल्दैछ त भन्दा यो वर्ष राहु र शनि ग्रहबाट तपाईँहरूलाई शुभ फल मिल्ने देखिन्छ। जुन राहु ग्रह भनिन्छ अचानक तपाईँहरूलाई लाभ हुनसक्ने सम्भावनाहरू चाहिँ रहन्छ 2078 सालमा। शनि ग्रह पनि शुभ भएका कारणले गर्दा अब कुन कुन फल तपाईँहरूलाई शुभ मिल्छ त त्यो त म अगाडि भन्दैछु। विशेष तपाईँहरूको राशिदेखि राहु तृतीय भावमा रहने र शनि एघारौँ भावमा रहने देखिन्छ 2078 सालमा। यो वर्षमा तपाईँहरूको पराक्रममा वृद्धि हुनेछ, आँट हिम्मत भने तपाईँहरूमा जरुर पलाउन सक्ने सम्भावना रहन्छ, तर आँट र हिम्मतलाई भने तपाईँहरूले सही क्षेत्रमा भने प्रयोग गर्नै पर्छ 2078 सालमा अनि सफल बन्नुहुनेछ। चिताएको काममा केही हदसम्म तपाईँहरू सफल हुन सक्ने सम्भावना रहन्छ 2078 सालमा। दाजुभाइ बन्धुवर्ग आदिबाट पनि तपाईँहरूलाई राम्रो साथ र सहयोग मिल्ने देखिन्छ यो वर्षमा अनि धन धर्म र भाग्यमा पनि केही वृद्धि हुन सक्ने वर्ष रहनेछ।
तपाईहरुले विशेष यो 2078 सालमा शत्रुहरुलाई चाहिँ विनाश गर्न सक्ने सम्भावना रहनेछ, शत्रुहरु कमजोर रहनेछन् तपाईहरुका, त्यसैले पनि तपाईहरुलाई आफ्ना काममा अगाडि बढ्नका लागि केही सहजता चाहिँ महसुस हुन सक्छ। रोकिएका कामहरु यो वर्षमा अगाडि बढाउन सक्नुहुन्छ, 2077 सालमा नबनेका कामहरु 78 सालमा बन्न सक्ने सम्भावनाहरु ज्यादा रहेको छ। कहीँ पैसाहरु फसेको थियो, धन फसेको थियो भने त्यो धन हातालागी हुन सक्ने वर्ष पनि तपाईहरुका लागि मान्न सकिन्छ यो वर्ष। खेतीबाली आदिमा तपाईहरु लागिराख्नु भएको छ, कृषक वर्ग हुनुहुन्छ भने यो वर्ष तपाईहरुका लागि उत्तम मान्न सकिन्छ, विशेष तपाईहरुले लाभ लिन सक्नुहुनेछ। अग्रज व्यक्तिहरुको स्वास्थ्यमा भने अलिकति ज्यादा तपाईहरुले ध्यान दिनुपर्छ, यो वर्षमा तपाईहरुले अधिकाधिक अग्रज व्यक्तिहरुसँग संगत गर्नुपर्ने पनि देखिएको छ। सद्विचारले अभिप्रेरित भएका व्यक्तिहरुसँग संगत गरेर अगाडि बढ्नु होला, तपाईहरुलाई विशेष हानि हुँदैन, लाभ नै हुन्छ। अनि नयाँ ठाउँमा लगानी हुन सक्ने वर्ष तपाईहरुका लागि पनि रहेको छ, विशेष घर परिवारका सदस्य सँग सल्लाह गरेर अगाडि बढ्नुपर्छ, नत्र थोरै विवाद पनि उत्पन्न हुन सक्ला। मेसिनरी फलामजन्य वस्तुहरूबाट तपाईँहरूलाई लाभ मिल्ने देखिन्छ यो वर्षमा। तपाईँहरूले फर्निचरको व्यापार गर्दै हुनुहुन्छ अथवा काठ दाउरा आदिको व्यापार गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष राम्रो हुनसक्छ यो वर्षमा। आध्यात्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो र जो कोही व्यक्तिहरू जति पनि मीन राशि हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आध्यात्मिक बन्न सक्ने सम्भावना पनि रहनेछ यो वर्षमा। ठेकेदारी काम गरेर अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म लाभ मिल्न सक्ने वर्ष चाहिँ रहेको छ। मेकानिकल क्षेत्रमा हुनुहुन्छ, मेकानिकल इन्जिनियरिङ आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। खोज क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने, ज्ञान विज्ञान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूका लागि यो वर्ष राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहन्छ यो वर्षको, र न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्छ यो वर्षमा। कहीँ मुद्दा मामिला आदि थियो भने त्यसको फैसला हुन सक्ने वर्ष पनि रहेको छ तपाईँहरूका लागि। कला सङ्गीत साहित्य क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि 2078 साल राम्रो मान्न सकिन्छ, तपाईँहरूका लागि पनि केही न केही फाइदा मिल्न सक्छ। आर्थिक पक्षको कुरा गर्दा यो वर्ष तपाईँहरूका लागि राम्रो हो, अगाडि भने जस्तै जस्तै अचानक लाभ तपाईँहरूलाई हुनसक्ने सम्भावना रहन्छ। धन प्राप्तिका लागि आफू जागरूक पनि बन्न सक्नुहुन्छ, आय स्रोतहरू चाहिँ तपाईँहरूले निकै फेला पार्न सक्ने सम्भावना पनि रहनेछ, जोसका साथमा अगाडि बढ्न सक्नुहुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि यो वर्ष राम्रो मान्न सकिन्छ, तपाईँहरूले आफ्नो व्यापारलाई विस्तार गर्न सक्ने सम्भावना रहन्छ। ठुला ठुला व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अझ अरू नयाँ नयाँ व्यक्तिहरूसँग चाहिँ चिन्जान गरेर अगाडि बढ्न सक्ने वर्ष पनि रहेको छ, र धेरै व्यक्तिहरू तपाईँहरूले साथी बनाउन सक्ने वर्ष पनि रहेको छ। वैदेशिक जीवन तपाईँहरूका लागि राम्रो रहन्छ, विदेश जान चाहने व्यक्तिहरूका लागि समय राम्रो हो, वैदेशिक क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईँहरूले विशेषतः कुनै पनि नयाँ नयाँ ठाउँहरूमा जान सक्ने सम्भावना पनि रहन्छ, र आफ्नो काम र आफ्नो पेसालाई परिवर्तन गर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। वर्षक स्थिर भएर एउटै काममा लागि पर्नु चाहिँ तपाईँहरूका लागि राम्रो रहन्छ यो 2078 सालमा। रोजगारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सरकारी कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा नै तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि यो वर्ष राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ विशेष जोसका साथमा अगाडि बढ्न सक्नुहुन्छ, विभिन्न अपजसहरू कमी भएर जान सक्ने सम्भावना रहन्छ, तपाईँहरूको मान बढ्न सक्ने सम्भावना रहन्छ। सरुवा बढुवा आदिका लागि ट्राई गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँहरूका लागि राम्रो हो, त्यसैले शुभ महिना अथवा शुभ दिन अनि तपाईँहरूले चाहिँ शुभ समय बनाएर चाहिँ कहीँ एप्लाई गर्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनसक्छ। दाम्पत्य जीवन पनि तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ, तपाईँहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ यो वर्षमा। छुट्टिएका चाहिँ पति पत्नी बिचमा मिलन हुनसक्ने वर्ष पनि रहेको छ, अधिकाधिक तपाईँहरूको मन प्रसन्न रहन सक्छ, एक अर्का बिचमा चाहिँ तपाईँहरूले एक अर्काको भावनालाई बुझेर अगाडि बढ्न सक्ने वर्ष रहनेछ यो वर्षमा। कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा अथवा कुनै पनि कार्यक्षेत्रमा पति पत्नी बीचमा चाहिँ सल्लाह भएर अगाडि बढ्न सक्नुहुनेछ। अनि सामाजिक र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि यो वर्ष राम्रो मान्न सकिन्छ, तपाईँहरूका मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ, तपाईँहरूका समर्थकहरू बढ्न सक्ने सम्भावना रहन्छ, तर सद विचारले भने तपाईँहरूले अगाडि बढ्नुपर्ने हुन्छ। गरिब दिन दुखी असहायप्रति तपाईँहरूको सहानुभूति रहनुपर्ने हुन्छ र मात्र तपाईँहरूलाई राम्रो हुन्छ, र दोस्रो व्यक्तिले हेर्ने नजर पनि तपाईँहरूका लागि सकारात्मक हुने चाहिँ देखिन्छ। मीन राशि तपाईँहरूका लागि सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र पनि सबल नै
नै मान्न सकियो। स्वास्थ्य क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। अगाडि तपाईहरुको चाहिँ शरीरमा रोग वृद्धि भइरहेको थियो भने यो वर्षमा रोगबाट मुक्त रहन सक्ने वर्ष चाहिँ रहेको छ। स्वास्थ्यमा केही समस्याहरु थिए भने पनि यसबाट मुक्त रहन सक्नुहुन्छ। यसको मतलब विशेषतः शरीरमा ऊर्जा थपिन सक्ने वर्ष रहेको छ। तपाईहरु अलिकति ज्यादा जागरूक भएर अगाडि बढ्न सक्ने वर्ष पनि तपाईहरुका लागि मान्न सकिन्छ। अनि सन्तान पक्ष भने तपाईहरुका लागि त्यति राम्रो चाहिँ देखिँदैन। सन्तति आदि चाहिँ अलिकति आफूले भने भन्दा विपरीत मार्गमा हिँड्न सक्ने वर्ष रहन्छ तपाईहरुका लागि। त्यसैले सन्तति आदिलाई हप्काउने धपकाउने भन्दा पनि फकाई फुल्याई गरेर अगाडि बढ्नु भए भने तपाईहरुका लागि राम्रो हुन्छ। सन्तति आदिले चाहिँ प्रगति गरे तापनि तपाईहरु भित्र असन्तुष्टिहरु ज्यादा बढ्न सक्ने सम्भावना पनि रहन्छ र तपाईहरुले चाहिँ उनीहरूलाई सम्झाउने बुझाउने चाहिँ प्रयास अवश्य गर्नुपर्छ। अभिभावक वर्ग तपाईहरु हुनुहुन्छ भने शिक्षा क्षेत्र तपाईहरुका लागि सफल मान्न सकिन्छ। आफै तपाईहरु शैक्षिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो वर्ष रहन्छ यो वर्षमा। र विशेष तपाईहरुले चाहिँ अलिकति यो प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ थोरै प्रेममा चाहिँ सामान्य बाधा उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। तर यो वर्षको सुरुवात र अन्तिमतिर तपाईहरुलाई सामान्य राम्रो नै रहला। मध्यतिर चाहिँ प्रेमी प्रेमिकाले विशेषतः एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्ने वर्ष रहेको छ। अलिकति ज्यादा तपाईँहरूमा हठीपना रहन सक्छ यो वर्षमा, थोरै घमण्डीपना रहन सक्छ यो वर्षमा। त्यसैले तपाईँहरूले यसमा विचार पुर्याएर अगाडि बढ्न सक्नुहुन्छ। यी भए सामान्य राम्रा कुराहरू भए र केही नराम्रा कुराहरू पनि एक दुईवटा भए। अब तपाईँहरूको चाहिँ जस्तै बृहस्पति र केतुको अशुभ फल रहने भएका कारणले गर्दा तपाईँहरूलाई बृहस्पति र अशुभ चाहिँ केतुको फलले गर्दा चाहिँ सामान्य चिन्ता डर र त्रास भने रहन सक्छ। महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्दै गर्दा ज्यादा तपाईँहरूमा चाहिँ कौतूहलता जागृत हुन सक्ने सम्भावना रहन्छ। तर पनि मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईँहरू शान्त चित्त भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। ग्रहको शान्ति गर्नुपर्छ बृहस्पति ग्रह र केतु ग्रहको। यी ग्रहहरूको शान्ति गरेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले दान गरेर अगाडि बढ्न सक्नुहुन्छ। यी ग्रहहरूको मन्त्र जप्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पतये नमः, ओम केम केतवे नमः। यी मन्त्रहरू चाहिँ तपाईँहरूले अधिकाधिक जप्न सक्नुहुन्छ। 54 पल्ट अथवा 108 पल्ट दैनिक जप्न सके पनि राम्रो हुन्छ। अथवा तपाईँहरूले चाहिँ कम्तीमा पनि 9 पल्ट जपेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। र यी ग्रहका शान्तिका लागि जस्तै दानहरूमा चाहिँ तपाईँहरूले चाहिँ केतु ग्रह शान्तिका लागि तिल भयो, ऊन, धुवासे कपडा, दाल, नुन, कम्बल र तपाईँहरूले दान गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह शान्तिका लागि मह भयो, पहेँलो कपडा, पहेँलो धान, नुन, चिनी, हलेदो यी कुराहरू तपाईँहरूले दान गर्न सक्नुहुन्छ। यी कुराहरू यसरी दान गरेर अगाडि बढ्नु भयो भने पनि तपाईँहरूका लागि चाहिँ राम्रो हुन्छ र तपाईँहरूको घरमा चाहिँ सुख शान्ति बढेर जान सक्छ। तपाईँहरूमा सकारात्मक सोच आउँछ र यी ग्रहबाट हुने हानि तपाईँहरूलाई हुँदैन र अगाडि बताएका शुभ फलहरू पनि तपाईँहरूलाई मिल्दै जान्छ। अब यो वर्ष अझै राम्रो होस् भन्नका लागि तपाईँहरूले बिहिबारको व्रत बस्न सक्नुहुन्छ। विशेष बिहिबारको व्रत बसेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुँदै जान्छ। यो वर्षमा आर्थिक हिसाबले जेठ महिना, भदौ महिना, पुष महिना र माघ महिना तपाईँहरूका लागि राम्रो देखिन्छ र असार, कार्तिक, फागुन महिना भने तपाईँहरूका लागि केही अशुभ देखिन्छ। यी महिनाहरूमा भने तपाईँहरूले निकै सतर्क भएर अगाडि बढ्नुपर्छ आर्थिक कारोबार आदिमा अगाडि बढ्दा पनि। समग्रमा हेर्दा यो वर्ष तपाईँहरूका लागि राम्रो देखिन्छ, अति नै राम्रो हो यो वर्ष। त्यसैले आफू जागरूक भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। केही अशुभ पनि हुन्छ तर त्यसलाई सुधार गर्न सक्नुहुन्छ। भाग्यबल यो वर्षमा तपाईँहरूको 70% रहने